देश तथा विदेश में छरिएर रहनु भएका सबै लोक कलाकर्मीहरुको छाता संस्था बनाउने ऐतिहासिक आठौं महाधिवेशनको चाहिँ पूर्व सन्ध्यामा छौं र यो महाधिवेशन कसरी सम्पन्न गर्ने भन्नेतिर हामी लाग्छौं। राष्ट्रका सबै कलाकार एकैचोटि आउँछन्, धुमधाम दुलै जस्तो धादिङ बनाउने हो। त्यो बेलामा चाहिँ सबै कलाकारहरूलाई सुन्न पाऊँ भन्ने छ। यहाँ समाचारहरू सपना देख्यो भने पनि भन्छन्, हेर्नुहोस् कसको सपनामा के आउँछ त्यो पनि समाचार भन्छ। यो समाचार हो कि अचार हो कि के हो केही मिसो हुँदैन। सन्तान बढ्दै गएपछि घर सानो सानो भयो भने कोठाहरू थप्नुपर्छ, आगन पिँढी बढाउनुपर्छ भन्ने कुरामा म दोहोरिएँ भने कोरोना पनि दोहोरिएला भन्ने पिरले म चाहिँ नदोहोरिने निश्चित भयो। फलेका सबै फुलहरू फल्दैनन्, मैले पनि सबै फुलहरू फलाउन सकिनँ मेरो योजनाका, तर रुखलाई सिक्रो बनाएको छैन, रुखलाई रित्तो हुन दिएको छैन। यहाँलाई म राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको आठौँ केन्द्रीय महाधिवेशनको यो पूर्व सन्ध्यामा भनौँ यो तयारीको अवस्थामा यो प्रेस मिट यहाँहरूसँग संस्थाको बारेमा महाधिवेशनका बारेमा केही जानकारी गराउँ भनेर यहाँ उपस्थित भएका छौँ। र तपाईँहरूको जुन उत्साहपूर्ण उपस्थिति रहेको छ त्यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोला, नमस्ते, सबैलाई नमस्कार। राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशन पोखरामा 2076 साल मङ्सिर 6, 7 र 8 गते भव्य रूपमा निवर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यूको मुख्य अध्यक्षतामा संयोजकत्वमा सातौँ महाधिवेशन सम्पन्न भयो। यहाँहरूको त्यहाँ पनि त्यही किसिमको सहयोग रह्यो र सातौँ महाधिवेशनले मलाई अध्यक्षको पदमा चयन गर्यो र एउटा अभिभार एउटा जिम्मा मैले सातौँ महाधिवेशन पोखरा गण्डकी प्रदेशको राजधानी पोखराको सभागृहमा शपथ ग्रहण गरेँ र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको जिम्मेवारी आफ्नो काँधमा बोकेँ। एउटा प्रतिष्ठानलाई प्राविधिक बनाउनका लागि मैले प्रतिष्ठानभित्र रहेर कति हार गुहार गरेँ, कति स्थानीय निकायहरूमा पुगेँ। एउटा भवन बनेको मात्रै थियो भर्खरै, त्यसलाई आन्तरिक रूपमा परिपूर्ण बनाउनका लागि जति आवश्यकताहरू थिए त्यसका लागि म कतिचोटि मन्त्रालयदेखि स्थानीय निकायहरूसम्म लागेँ। ती सबै कुरामा मैले त्यति हो मिडियाको साथ लिइनँ, म आफै दुःख गरेँ र केही कामहरू जति गर्न सकेँ गरेँ। र मैले अहिले पनि भन्छु फलेका सबै फुलहरू फल्दैनन्, मैले पनि सबै फुलहरू फलाउन सकिनँ मेरो योजनाका, तर रुखलाई सिक्रो बनाएको छैन, रुखलाई रित्तो हुन दिएको छैन। र दोहोरगीत प्रतिष्ठानको एउटा अध्यक्षको हैसियतले जति समय मसँग रह्यो इमान्दारिताका साथ मैले आफ्नो कार्यकालको यो उत्तरार्धमा अन्तिम अन्तिम अवस्थामा वास्तवमा भन्यो भने मसँग अब एक हप्ताको पनि समय छैन। यो अध्यक्षको हैसियतले सायद तपाईँहरूसँग यसरी यही नेतृत्व तहमा रहेर अध्यक्ष बनेर बोल्ने तपाईँहरूसँगको मेरो यो काठमाडौँकै हकमा अन्तिम पनि हुनसक्छ। यस हुन त यो प्रतिकूल अवस्था चुनौतीसित खेल्न अझै धेरै मजा हुन्छ, तथापि मलाई यस्तो समयले बाध लायो, मैले साथीहरूसँग नजिकै बसेर कुरा गर्ने अवसर अथवा कार्यक्रमका योजनाहरू सुनाउने अवसरसम्म पाइनँ। विदेशबाट विदेशमा रहेका हाम्रा शाखाहरूबाट भएको सहयोग कोभिडको बेलामा देश विदेशबाट विदेश शाखाहरूबाट सबैले यहाँहरूले पनि गर्नुभएको सहयोगप्रति पुनः एकचोटि आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी चाहिँ आठौँ महाधिवेशनको सङ्घारमा छौँ, यहाँहरूले जानकारी पाइसक्नुभएको छ धादिङ बजारको धादिङ बेसीमा हामीले यो वर्षको आठौँ महाधिवेशन सम्पन्न गर्दैछौँ र बागमती प्रदेशले धादिङ जिल्लालाई छान्नु भएको छ। धादिङ जिल्ला आफैमा पनि पूर्व र पश्चिमको संस्कृतिलाई जोड्ने एउटा जिल्ला हो, पहाडी जिल्ला, मध्य पहाडी जिल्ला। त्यहाँको संस्कृति र हामी जुन परिवेशबाट लोकगीतलाई बोकेर आएका हौँ भोलि त्यही परिवेशमा त्यही फेरिफेरीमा बसेर यो महाधिवेशनलाई सम्पन्न गरौँ। हिजो ठुला ठुला सहरहरूमा बसेका सुख सुविधाभन्दा हामी जुन धरातलबाट यहाँ आयौँ त्यही धरातलमा बसेर हाम्रो महाधिवेशन हाम्रा प्रतिनिधिहरूलाई त्यो त्यहाँको त्यो पहाडी भेगको एउटा स्वाद पनि हाम्रो संस्कार अनुसारको महाधिवेशन हामी सम्पन्न गर्दैछौँ धादिङ बेसीमा यही फागुन 12, 13 र 14 गते टोखा काठमाडौँ। प्रेस विज्ञप्ति। नेपाल एक विविधताले भरिएको विश्वकै एक सुन्दर देश हो। यहाँ कला संस्कृति गीत सङ्गीत भाषा धर्म जनजाति वेशभूषा खाना भूगोल विश्वमा परिचित छ। त्यस्तै मध्ये एक हो लोक तथा दोहोरी गीत। विश्वभर रहेका नेपालीमा सगरमाथा जत्तिकै पहिचान बोकेको संस्थाको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
के व्यवस्थालाई प्रतिष्ठानले पनि स्वीकार गरेकाले प्रदेश स्तरमा पनि हामी केन्द्रमा जतिकै हैसियतमा उपस्थित हुन चाहेका छौँ। दुईवटा प्रदेश र 12 जिल्लामा हामीले अहिलेसम्म आफ्नै भवन बनाउने प्रक्रियामा शिलान्यास गरिसकेका छौँ। त्यस्तै एक व्यवस्थित आकर्षक लोक सङ्ग्रहालय सञ्चालन गर्ने अभियान पनि थालेका छौँ। देश तथा विदेशमा छरिएर रहनुभएका सबै लोक कलाकर्मीहरूको छाता संस्था बनाउने उद्देश्यले यही फागुन 12, 13 र 14 गते धादिङ जिल्लाको धादिङ बेसीमा भव्य समारोह बीच ऐतिहासिक 8 महाधिवेशन तथा 22 वार्षिक साधारण सभाको तयारी लगभग पुरा भएको जानकारी गराउँदछु। महाधिवेशनमा 72 जिल्लाका जिल्ला स्तरीय समिति, 6 प्रदेश स्तरीय समिति, आजीवन सदस्यहरूबाट, मानार्थ सदस्यहरूबाट र केन्द्रीय समिति सहितका सबै प्रतिनिधि गरी जम्मा करिब 1000 प्रतिनिधिको सहभागिता रहने पनि जानकारी गराउँदछु। धन्यवाद। जय गीत, जय सङ्गीत। सबैलाई नमस्कार। हामीलाई चाहिँ के अपेक्षा थियो भने यो हाम्रो ऐतिहासिक महाधिवेशन अझ भव्य रूपमा सफल पार्नको लागि तपाईँहरू तर्फबाट सुझाव सल्लाह, अब यो विष्णु खत्री मेरो अत्यन्तै प्रिय मित्र पनि, मेरो मात्रै होइन, हामी चुनाव लडेको अब रमेशजी लड्नुभयो, चन्द्र शर्माजी, हामी तिनैजनाको असाध्यै प्रिय मित्र पनि हो र उहाँहरूको भन्दा अझै मेरो बढी हो। उहाँले प्रतिष्ठानको जुन किसिमको विकास भयो, प्रगति भयो, साङ्गठनिक रूपमा, भौतिक रूपमा, अरू हिसाबले सबैको चाहना नै हो, तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने बराबरीको अवस्थामा त चुनाव गर्नुपर्ने हुन्छ। चुनाव हुँदा के एउटाले हार्छ, के एउटाले जित्छ, त्यसलाई त स्वीकार्नुपर्ने हुन्छ। र फेरि पनि विष्णु खत्री जस्तो मान्छे, राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठा नेपालमा अतुलनीय योगदान पुर्याएको मान्छे, व्यक्तित्व, कलाकार, हरेक हिसाबले चाहिँ एउटा चाहिँ सक्षम मान्छे प्रतिष्ठानभित्रै हुनुहुन्छ, मलाई बाहिर गएको महसुस भएको छैन। तपाईँहरूले कताबाट कसरी भन्नुभयो, उहाँ संस्थामै हुनुहुन्छ, प्रतिष्ठानकै चाहिँ पूर्व महासचिव हुनुहुन्छ। र योभन्दा अलिक अगाडि मैले उहाँलाई भने पनि थिएँ, ल भेटौँ, छलफल गरौँ, कसरी चाहिँ संस्थालाई अगाडि बढाउने, कसरी चाहिँ राम्रो बनाउने, तपाईँ हामी सबै मिलेर कसरी अगाडि बढ्ने, नेपाली गीत सङ्गीतको हक हितका लागि कसरी लड्ने र प्रतिष्ठानलाई अझै मजबुत कसरी बनाउने भन्ने विषयमा उहाँ र म बिच फोनमा चाहिँ धेरै पटक 50 पटक कुरा पनि कहाँनिर भयो होला, तर भेटेर कुरा गर्ने मौका, उहाँ पनि अलिक व्यस्त व्यस्त र मैले त धेरै पटक कल पनि गरे हो, त्यो बाहेक अरू कुरा त्यस्तो केही पनि छैन। विष्णुजाई के नमिल्ने भन्ने, तपाईँको चाहिँ बाहिर मनमुटाव जस्तो विभिन्न कुराहरू आयो नि, कम्तीमा प्रतिष्ठानमा चाहिँ त्यस्तो छैन है। हेर्नुहोस्, यस्तो हुन्छ कि त्यो संस्था खोल्न पाउने अधिकार हो, त्यो समानान्तर त समाचार बनाउनेले बनाइदिएको होला, उहाँ आफैले पनि यो समानान्तर होइन, यो पनि कलाकारको हकितको लागि खोलिएको संस्था हो भनेर उहाँले भनिराख्नु भएको छ। अब फेरि चाहिँ समानान्तर भनेर प्रतिस्पर्धा गराएर यताको कुरा उताको कुरा यता गराएर त्यस्ता कामहरू चाहिँ नगरौँ होला। तर अहिले चाहिँ हामी ऐतिहासिक 8 महाधिवेशनको चाहिँ पूर्व सन्ध्यामा छौँ र यो महाधिवेशन कसरी सम्पन्न गर्ने भन्नेतिर हामी लाग्छौँ। अबको यो महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न सक्छौँ। अब त्यो छलफलै नगरिकन अब यत्तिकै चाहिँ बाहिर मिडियामा आएका कुराहरू, बाहिर बोलेका कुराहरूलाई चाहिँ म आधिकारिक मान्दिनँ। अब विष्णु खत्री चाहिँ आफै आएर हामी बसेर छलफल गरेर ल अब म यो संस्थाबाट म बिदा लिएँ है भन्नु पनि भएको छैन, होइन। त्यसो भए हुनाले यो बाहिर आएका कुराहरूमा कतिपय कतिपय कुराहरूमा सत्यता नहुन पनि सक्छ। त्यो त मजाले हाम्रो बन्द सत्रमा चाहिँ छलफल गर्न सकिन्छ नि त, उहाँ जतिको मान्छेले विष्णु खत्रीजीसँग छुट्टै किसिमको भिजन होला, छ पनि, उहाँ ल्याउन सक्ने मान्छे पनि हो, उहाँका त्यस्ता किसिमका केही बुझागत कुराहरू छन्, असन्तुष्टि असहमतिहरू छन् भने चाहिँ महाधिवेशनको चाहिँ बन्द सत्रमा हामी छलफल गर्न सक्छौँ, उहाँका कुराहरूलाई हामी राख्न सक्छौँ, हलले पारित गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ लागू पनि गर्न सक्छौँ। यो त सबैको संस्था हो नि, यो कसैको व्यक्तिको यो सम्पत्ति पनि होइन, हाम्रै चाहिँ दुःखले, हाम्रै पसिनाले, विष्णु खत्रीजी लगायत हामी सबैको पसिनाले बनेको, मेहनतले बनेको सङ्गठन संस्था हो, त्यस कारण यो त सबैको संस्था हो, सबैले चाहिँ अपनत्व हुने किसिमको चाहिँ त त्यहाँ हुनु पऱ्यो नि। र त्यस कारण फेरि पनि भने हामीमा मनमुटाव छैन, होइन, यस्तो यो यस्तो हल्लाहरूको पछाडि नलागौँ, हामी चाहिँ 8 महाधिवेशनमा तपाईँहरूको सहयोगको चाहिँ अपेक्षा राख्छौँ। धन्यवाद। विष्णुजी आउनुहुन्छ, यहाँ समाचारहरू सपना देख्यो भने पनि भन्छन्, हेर्नुहोस् कसको सपनामा के आउँछ त्यो पनि समाचार छ, किनभने हामीसँग सबै कुरा छ। अब एउटाको स्ट्याटस पनि यहाँ समाचार हुन्छ, एउटाको चिया गफ पनि समाचार हुन्छ,
यो समाचार हो कि अचार हो कि के हो के मिसो हुँदैन। तथापि हामी आजको दिनसम्म अहिलेसम्म अब रात रहे अग्राग पलाउँछ भन्छन्, अब भोलि के होला, आजको दिनसम्म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रति सङ्घको केन्द्रीय समितिबाट क्रमबद्ध रूपले अगाडि बढ्नुभएकी वरिष्ठ उपाध्यक्ष रीता थापा हाम्रो आधिकारिक अध्यक्षको उम्मेद्वार। त्यसबाहेक फेरि त्यही पङ्क्तिमा वरिष्ठ हुने क्रममा हुँदै गरेको सायद भोलिको अध्यक्ष भन्दाखेरि त्यो तपाईँले अध्यक्ष मात्रै सुन्नुभयो कि होइन, रहर त अब यहाँ सदस्यहरूलाई नै रहर छ, तर पालै पालो जाँदाखेरि हुन्छ। उहाँले चाहिँ भन्नुभएको छ आफै पनि, उहाँ अब पशुपतिजीको स्वभाव त उहाँ आफै शालीन मान्छे पनि हो र उहाँको व्यस्तता पनि आफ्नो ठाउँमा छ, फेरि उहाँ सक्षम मान्छे पनि हो, अहिले अध्यक्ष भए पनि उहाँले यो संस्थालाई ह्यान्डल गर्नुहुन्थ्यो, तर मैले चाहिँ रीतालाई रीता थापालाई अगाडि पनि छोडेको हुनाले उहाँ अगाडि बढिरहनु भएको छ, म मिचेर जान्न भन्ने कुरा संस्थाभित्र कुरा गर्नुभएको छ। अब बाहिर कहीँ कतै त्यस्तो कुरा भएको भए उहाँले संस्थामा जानकारी गराउनुहुन्थ्यो होला, तर संस्थागत रूपमा जानकारी छैन र संस्थाले केन्द्रीय अध्यक्षको रूपमा अहिले अब चाहना राख्नुभएको, अझै नोमिनेसन नगरेसम्म त उहाँको चाहना पनि हामीले बोल्नु भएन, तर वरियता क्रमअनुसार अगाडि बढ्नुभएकी रीता थापा चाहिँ अहिलेको कार्यकारी समितिबाट अध्यक्षमा जाने भन्ने सल्लाह चाहिँ संस्था सम्भवतः केन्द्रीय कमिटीबाट उहाँको प्रतिस्पर्धीका रूपमा अहिले कार्यकारीबाट कोही हुनुहुन्न होला। प्रयास हुन्छ र नोमिनेसन पछि एउटा प्रयास रहन्छ सबै साथीहरू अटाउन मिल्ने, यो संस्था विशुद्ध सामाजिक हो, यहाँ बसेर काम गर्ने रहर भएका साथीहरूलाई अटाउने रहर हामी सबैको छ। त्योभन्दा बाहिर बस्दा तपाईँहरूकै प्रश्नहरूले पनि हामीलाई कतिचोटि तर्साइरहन्छ, बाहिरको पङ्क्ति तपाईँहरूलाई त्यस्तो लागेको छ, तर हामीले सानोभन्दा सानो कुनै कार्यक्रममा कुनै कसैलाई छुटाएर टाढा बनाएर कहिले त्यो व्यवहार गरेकै छैनौँ। हाम्रो संस्थाबाट कोही बाहिरै छैन, मैले जहिले पनि भनेको छु बोटबाट फल खस्यो भने पनि त्यही बोटको जरामा खस्छ कि, त्यो पल्लो गाउँमा पल्लो खोलामा गएर खस्दैन, त्यसले गर्दा कहिलेकाहीँ पदबाट छुट्टिँदा पनि त्यही बोटकै वरिपरि फल खसे जस्तो हामी संस्थाकै वरिपरि छौँ। त्यसले गर्दा बाहिरको पङ्क्ति नहोस्, अझै यसलाई बाहिर पठाए भन्ने पनि नहोस्, त्यो कारणले अझै सन्तान बढ्दै गएपछि घर सानो सानो भयो भने कोठाहरू थप्नुपर्छ, आँगन पिँढी बढाउनुपर्छ भन्ने कुरामा चाहिँ दाइहरू हुनुहुन्छ, मेरो अनुरोध रहन्छ सबै साथीहरूलाई अटाएर लिएर जाउँ, तपाईँले लिएका हरेक नामहरूलाई सम्मानका साथ संस्थामा राख्न पाइयोस् र संस्था प्रतिष्ठानमा पदभन्दा पनि प्रतिष्ठाको ठुलो भूमिका छ, त्यहाँ सबै साथीहरूको प्रतिष्ठा बचोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यसले गर्दा अब हिजो 12-13 कार्य समितिबाट स्थापना भएको आज 22 वर्ष पुग्दा 26,000 सदस्य बन्दाखेरि हाम्रो घरको भोल्युम किन नबढाउने, कोठा किन नथप्ने भन्दै जाँदा हामी 57 कार्य समितिमा छौँ भने अझै मेरो अनुरोध रहन्छ होइन, भोलिका दिनमा त्यसलाई बढाएर 75 किन नपुग्ने, 100 किन नपुग्ने, आखिरी कामै गर्ने हो, जसले जति बेला फुर्सद हुन्छ उसले काम गर्ने हो, धेरैजना भएर तलब सेवा सुविधा भत्ता दिनु पर्दैन, त्यहाँ बसेर आफ्नो बिदाबाट सहयोग गर्ने साथीहरू त्यहाँभित्र अटाउँदा हामी एउटै परिवारमा बस्दा अझै रमाइलो अझै गहकिला कार्यहरू गर्न सकिएला भनेर हामी चाहिँ मिलेसम्म अझै पद स्थापना केही पदहरू थपेर अहिलेको कार्य समितिलाई पनि बाहिर नपर्ने गरी र बाहिर रहेका भनिएका साथीहरू देख्दा बाहिर देखिएका साथीहरूलाई पनि यो संस्थाभित्र अटाउने प्रयास चाहिँ मेरो तर्फबाट जाँदा जाँदै साथीहरूलाई भित्र हुलेर म चाहिँ बाहिर निस्कँदैछु। मलाई फेरि म दोहोरिएँ भने कोरोना पनि दोहोरिएला भन्ने पिरले म चाहिँ नदोहोरिने निश्चित भयो। मैले चाहिँ अघि नै तपाईँलाई भने मेरो अब धेरै दिन अध्यक्षकै हैसियतले छैन, त्यसैले विगतमा जे जस्तो भएर जस्तो सुकै परिस्थितिले यहाँहरूसँग नजिक भइनँ अथवा के कस्तो छ त्यसका लागि पनि एकदमै आत्मैदेखि क्षमा माग्दै तपाईँहरूलाई सबैलाई धादिङमा यसरी नै देख्न पाउँ, दुःख सुख त्यस्तै छ, दाल भात तरकारीसँगै खाएर बसौँ, राष्ट्रका सबै कलाकार एकैचोटि आउँछन्, धुमधाम दुलै जस्तो धादिङ बनाउने हो, त्यो बेलामा चाहिँ सबै कलाकारहरूलाई सुन्न पाउँ भन्ने छ। त्यसले गर्दा यत्रा साथीहरू त्यहाँ उपस्थित हुनुहुन्छ, खाना बस्न के कस्तो रहन्छ, हामी जसरी हुन्छ रमाइलो गरेर हलमै कतै केही कसरी बस्न सके पनि बसौँला, हाम्रो घर सानो भए पनि मन सानो छैन, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो बागमती परिषदका तर्फबाट। र वरिष्ठ उपाध्यक्षज्यू त अब धादिङ उहाँको गृह जिल्ला पनि हो, आफ्नो गाउँ हो, घरतिरबाट 2-4 गुन्द्री झारेर
अरु त्यो जस्ता अवस्था गर्नुपर्छ अत्यन्तै ग्रामीण पाराले बसौँला जाडो भागिसकेको छ लगभग एक एकवटा बाघलो ज्याकेट हाल्नुहोस् अरू डोरी खिचौँला बसौँला अरू के छ अनि मैले सबै फुलहरूलाई फुलाउँछु भनेर बार लगाएको हो त्यस्तो सम्भव भएन मैले यस्तो प्रतिकूल अवस्थामा पनि म आफैले यस्तो गरेँ भन्नुभन्दा नि अभिभावकहरूले साथीभाइ साथी पङ्क्तिले चाहिँ सित छुट्टै चिया गफमा पनि तपाईँहरूले बुझ्नुहुन्छ भने जस्तो त हुँदै भएन परिस्थिति पनि रहेन तर मैले मेरो स्वभावले मैले देखेका केही कामहरू गरेको छु त्यो महाधिवेशनमा को बेला पनि यहाँहरूलाई ती दृश्यहरू ती कर्महरू देखाउँला कति यहाँहरूप्रति जानकार पनि हुनुहुन्छ त्यसैले गर्दा पूर्ण सफलता त कोही पनि हुँदै हुँदैन तर म सफल किन भयो भने मेरो पछाडि यस्ता अभिभावकहरू र यस्तो पङ्क्ति थियो जसले मलाई वा भन्ने नपारे पनि छ्या भन्ने बनाएन धेरै धेरै धन्यवाद छ सफल अब उहाँहरूको दिनले नै सफल भयो भने त त्यो प्रेरणा अथवा त्यसको क्रेडिट त मैले अभिभावकलाई दिँदाखेरि मेरो के जान्छ र होइन उहाँकै कारणले पनि मैले यो साथ नपाएको भए म एक्लै सम्भव पनि थिएन जति धेरै थोरै कामहरू भए त्यो चाहिँ उहाँहरूकै कारणले यो साथी सङ्गतिले गरेको कार्यक्रम हो भले हामीले बद्री पङ्गनीज्यूले भवन बनायो भन्छौँ मैले केही गरेँ भन्छु तर बद्रीजीले जहिले पनि अह यो टिमले गरेको यो सबै जे जति आजसम्म भएको छ हाम्रो कोषको सिर्जना भवनको सिर्जना र हामीले गरेका जति पनि रचनात्मक कार्यहरू छन् ती सबै सबैको प्रेरणा सबैको साथले हो त्यसले गर्दा यसको जस अपजस हामी सबै दुवै बाँडेर लिनुपर्छ त्यसैले व्यक्तिगत रूपमा म सफल त हुँदै होइन जे जति भयो सबैका प्रेरणा साथले भयो म जिस्केको मात्रै हो मैले केन्द्रीय अध्यक्ष भएपछि बिहे गर्छु भन्ने चाहिँ पहिल्यै पनि प्रकट गरेका थिएँ अब लगभग म अध्यक्ष छोडिसकेपछि मेरो तयारी बिहेको लागि मात्रै हुन्छ अरू काम हस् धन्यवाद।